दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। संविधान संशोधन सम्बन्धी विधेयक राजपत्रमा प्रकाशित। लकडाउन थप गरिएकोमा विरोध सुरु। रोगको भन्दा भोकको चिन्ता भन्दै विकल्प खोज्न सरकारलाई आग्रह। स्वदेश फर्कने नेपालीको व्यवस्थापनका लागि सरकारको बृहत कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत। आफ्नै विज्ञप्तिका कारण आलोचना खेप्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेल नैतिकताका आधारमा राजीनामा माग र रुकुम घटनाबारे सडकदेखि सदनसम्म सरकारको ध्यानकर्षण। तत्काल निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाहीको माग। दर्शकवृन्द, बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसङ्गबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 62,90,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,74,000 नाघेको छ। त्यस्तै 28,62,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार संक्रमितको संख्या 1798 पुगेको छ। त्यसमध्ये 221 जना उपचारपछि घर फर्किएका छन् भने 8 जनाको मृत्यु भएको छ। अब सुरु गरौं आजको बुलेटिन। रुकुम पश्चिमको सोतीमा भएको घटनामा जाजरकोटका नवराज विक सहित 5 जनाले ज्यान गुमाएका थिए भने 1 जना अझै बेपत्ता छन्। उक्त घटनाका सम्बन्धमा निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने माग राख्दै सोमबार पनि सडकदेखि सदनसम्म आवाज उठेको छ। हेरौं यसै सम्बन्धमा तयार पारिएको यो पूरा रिपोर्ट। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले रुकुम पश्चिमको चौरजहारीमा भएको घटनाका विषयमा निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने माग राखेका छन्। सांसदहरूले घटनाका विषयमा सरकार मौन बसेको, घटनालाई ढाकछोप उन्मुख पारिएको तथा देशमा जातीय भेदभावको अवस्था गम्भीर भएको भन्दै यसतर्फ सरकारको ध्यान जानुपर्नेमा जोड दिए। बैठकमा बोल्दै सांसद चन्दा चौधरीले रुकुम घटनाको विषयमा गृह मन्त्रालय किन चुप लागेको भन्दै प्रश्न गरे। उनले दलित भएकै कारण रुकुममा अमानवीय घटना घटेको उल्लेख गर्दै दलितका लागि दलित नै, मधेसीका लागि मधेसी नै, महिलाका लागि महिला नै बोल्नुपर्ने अवस्था कहिलेसम्म रहन्छ भन्दै सरकारसँग प्रश्न राखेकी छन्। यस्तै सांसद आशा कुमारी विकले जाजरकोटको घटना जातीय विभेदकै कारणले भएको उल्लेख गर्दै संसदीय छानबिन समिति गठन गरी घाइतेलाई उपचार गर्न र पीडितलाई राहतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। यस्तै नेपाली कांग्रेसका सांसद गगन थापाले उच्च जातीय अहंकारमा रुकुम पश्चिम सोतीको घटनालाई ढाकछोप गर्न संगठित प्रयत्न भएको हो कि भन्ने आशंका राख्दै घटनाको छानबिन गर्न सर्वदलीय संसदीय छानबिन समिति गठन गर्न माग राखेका छन्। सांसद थापाले लकडाउनको अवधिमा जातीयताकै कारण 32 जना भन्दा बढीले ज्यान गुमाएको तथ्याङ्क संसदमा प्रस्तुत गर्दै सदनले सर्वपक्षीय संसदीय समिति नबनाएसम्म न्यायको पक्षमा बोलिरहने र संसदीय समितिको माग गरिरहने बताएका हुन्। यता रुकुम पश्चिमकै घटनालाई लिएर नेपाल दलित संघ काठमाडौँ जिल्ला कार्य समितिले घटनाको सत्य तथा छानबिनको माग गर्दै सोमबार प्रदर्शन गरेको छ। जातीय छुवाछुतकै कारण घटना भएकाले पीडकलाई तत्काल सजायको माग गर्दै प्रदर्शन गरिएको संघका काठमाडौँ जिल्ला अध्यक्ष गंगा सुनारले बताए। सरकारले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही नगरे कडा आन्दोलनमा उत्रने पनि अध्यक्ष सुनारको भनाइ छ। संघले सोमबार नै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको छ। प्रदर्शनमा सहभागीहरूले गृहमन्त्रीको राजीनामा समेत माग गरेका छन्। गत जेठ 10 गते रुकुम पश्चिमको सोतीमा भएको घटनामा जाजरकोटका नवराज विक सहित 5 जनाको मृत्यु भएको छ भने 1 जना अझै बेपत्ता छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल आफ्नै मन्त्रालयबाट जारी विज्ञप्तिका कारण विवादमा तानिएका छन्। मन्त्रालयको सहमति बिनै अर्थमन्त्री युवराज खतिवड़ाले सरकारी विद्यालयलाई निजीको जिम्मा दिने गरी बजेट व्यवस्था गरेको आशयमा विज्ञप्ति जारी गरेसँगै मन्त्री पोखरेल आलोचित बनेका हुन्। हेरौं पूरा रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल यति बेला आफ्नै विज्ञप्तिका कारण आलोचनाका शिकार बनेका छन्। मन्त्री पोखरेलले मन्त्रालयको सहमति बिनै अर्थमन्त्री युवराज खतिवड़ाले सरकारी विद्यालयलाई निजीको जिम्मा दिने गरी बजेट व्यवस्था गरेको आशय सहितको विज्ञप्ति जारी गरेपछि उनी आलोचित बन्न पुगेका हुन्। अर्थमन्त्री युवराज खतिवड़ाले गत बिहीबार प्रस्तुत गरेको बजेटको बुँदा नम्बर 166 मा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्न सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित
विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था गरिएको छ। यसरी बजेटमै समेटिएको कार्यक्रमलाई मन्त्रालय स्वयंले नै प्रस्ताव नगरिएको भनी विज्ञप्ति जारी गरेपछि सामाजिक सञ्जालमा मन्त्री पोखरेलको आलोचना बढेको हो। मन्त्री पोखरेलले मन्त्रालयका तर्फबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ, बजेट वक्तव्यको बुँदा नम्बर 166 मा उल्लेखित व्यवस्था शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा प्रस्ताव नगरिएको भए तापनि सार्वजनिक विद्यालयको सबलीकरण र सुदृढीकरणका निम्ति सरकारी क्षेत्र विकास साझेदारीहरूको सहयोग र योगदानलाई पूरक कार्यक्रमका रूपमा विद्यालयको व्यवस्थापन र स्वामित्व यथावत रहने गरी परिचालन गरिनेछ। यस सम्बन्धमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पोखरेलको विज्ञप्ति बाहिरिन साथ सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी सुरु भएको छ। कतिपयले नैतिकताका आधारमा मन्त्री पोखरेलले राजीनामा नै दिन सुझाएका छन्। उक्त प्रस्तावले सामुदायिक विद्यालयलाई झनै अपमानित गराएको र मन्त्रीले नै निजी विद्यालयलाई सामुदायिक विद्यालयको जिम्मा दिन अग्रसर भएको भन्दै टिप्पणी भइरहेको छ। अर्कातर्फ कोरोनाको महामारीले देश लकडाउनमा रहेका बेला निजी विद्यालयले भर्ना कार्यक्रम सञ्चालन गर्ने र असार 1 देखि वैकल्पिक विधिबाट पठन पाठन सुरु गर्ने निजी विद्यालयहरूको एकलौटी घोषणा सम्बन्धमा मन्त्री पोखरेलको औपचारिक धारणा नआएकाले पनि उनी आलोचित बनिरहेका छन्। यथा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सोमबारको संसद बैठकमा जेठ 15 को बजेट भाषणपछि संसदमा उठेको प्रश्नको जवाब दिँदै सामुदायिक विद्यालयहरू निजी विद्यालयहरूलाई हस्तान्तरण गर्न नखोजिएको बताए। मन्त्री खतिवड़ाले सरकारले माध्यमिक तहसम्म निशुल्क शिक्षा दिने दायित्व बोकेकाले यसको व्यवस्थापनको जिम्मेवारी पनि सरकारको नै भएको उल्लेख गर्दै उनले सामाजिक उत्तरदायित्व अन्तर्गत गर्ने सहयोग लिने बताए। निजी विद्यालय सञ्चालकले 1% स्रोत सरकारलाई दिने र उनीहरूले नै कुनै विद्यालय माग गरेकाले बजेटमा यस्तो व्यवस्था गरिएको र निजी विद्यालयले दिने 1% रकम सामुदायिक विद्यालयको पूर्वाधार विकास गर्दा गुणस्तर वृद्धिमै सहयोगी हुने मन्त्री खतिवड़ाको भनाइ छ। स्वदेश फर्कने नेपालीहरूको व्यवस्थापनका लागि तयार बृहत कार्ययोजनालाई नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गरेको छ। यस कार्ययोजना अनुसार सरकारले खाडी मुलुक तथा मलेसियामा अलपत्र परेका झण्डै 25,000 मजदुरको निशुल्क स्वदेश ल्याउने तयारी गरेको हो भने अन्यको हकमा स्वदेश फिर्ता हुन चाहने स्वयंले हवाई भाडा बेहोर्नु पर्नेछ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो एक रिपोर्ट। कोभिड-19 क्राइसिस मैनेजमेंट सेंटर सीसीएमसी द्वारा तयार कोरोना भाइरस संक्रमणका कारण स्वदेश फर्कने नेपालीको व्यवस्थापनका बृहत कार्ययोजनालाई मन्त्री परिषदले स्वीकृत गरेको छ। मन्त्री परिषदले कार्ययोजना पारित गरेसँगै सीसीएमसीले विभिन्न मुलुकबाट हवाई वा स्थल मार्गबाट स्वदेश फर्कन चाहने नेपालीको लगत तथा विवरण संकलन गर्न थालेको छ। कार्ययोजना अनुसार हवाई माध्यमबाट स्वदेश फर्कने नेपालीले हवाई खर्च स्वयंले पर्नेछ। कार्ययोजना अनुसार नेपाल फर्किएपछि सरकारले तोकेको क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्नेछ भने सरकारी क्वारेन्टाइन निशुल्क हुनेछन्। त्यस्तै होटल क्वारेन्टाइनमा बस्न चाहे सम्बन्धित व्यक्तिले खर्च बेहोर्नु पर्नेछ। तर खाडी र मलेसियामा अलपत्र परेका झन्नै 25,000 मजदुरको हवाई लगायत खर्च भने नेपाल सरकार स्वयंले बेहोर्नेछ। मन्त्री परिषदले पारित गरेको कार्ययोजनामा स्वदेश फर्किने नेपालीलाई सुरक्षित ढंगले व्यवस्थापन गर्ने कार्यविधि र विभिन्न निकायको कार्य विभाजन गरिएको छ। विमानस्थलमा यात्रु जम्मा गर्ने, अभिलेख राख्ने, स्वास्थ्य परीक्षण गर्ने र होल्डिङ्स क्षेत्रमा पठाउने जिम्मा विमानस्थलमा गठित संयन्त्रले गर्ने कार्य तयार गरिएको छ। हवाई माध्यमबाट आउने व्यक्तिको सम्पूर्ण रेकर्ड सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावास मार्फत परराष्ट्र मन्त्रालयले उपलब्ध गराउनु पर्नेछ। यसरी पहिलो चरणमा ल्याउने नेपालीको अन्तिम नामावली सूची तयार पार्न शुक्रबार नै कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले परराष्ट्रलाई निर्देशन गरेको छ। सोही अनुसार परराष्ट्रले अहिले सम्बन्धित दूतावासका कर्मचारी मार्फत नाम सूची तयार पार्ने काम सुरु गरिसकेको छ। हवाई माध्यमबाट भित्रने यात्रुले तोकिएको ढाँचाको अनिवार्य फारम भर्नुपर्नेछ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल आउने यात्रुको सबै विवरण 24 घण्टा अगावै उपलब्ध गराउनु पर्नेछ। सोही अनुसार सीसीएमसीले उनीहरूको व्यवस्थापन गर्नेछ। स्थल मार्गबाट आउने मध्ये स्वास्थ्य जाँचमा शंकास्पद देखिएमा यात्रुलाई नाका रहेको प्रदेश स्थित कोभिड अस्पतालमा लगिनेछ। हवाई माध्यमबाट आएका प्रदेश 1 र 2 का यात्रुलाई भक्तपुरमा, बागमती, गण्डकी र प्रदेश नम्बर 5 का यात्रुहरूलाई काठमाडौँ, कर्णाली र सुदूरपश्चिम प्रदेशका यात्रुहरूलाई
ललितपुर स्थित होल्डिङ्स क्षेत्रमा राखिनेछ। सीसीएमसीले होल्डिङ क्षेत्र बनाउन आन्तरिक गृह कार्य सुरु गरिसकेको छ। हवाई माध्यमबाट 10 लाख यात्रु भित्रिने सरकारले प्रारम्भिक अनुमान गरेको छ, जसमा दैनिक 10,000 यात्रु हवाई माध्यमबाट भित्रनेछन्। यसमा झन्डै 3,50,000 नेपाली भारतबाट तत्काल फर्कन चाहेको सरकारी अनुमान छ। नेपाल सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि लकडाउन जारी गरेको आज 70औं दिन पुगेको छ। यो अवस्था आउँदो 32 गतेसम्मका लागि कायम गरिएको छ। तर संक्रमण जोखिम कम गर्न गरिएको लकडाउनका बीच संक्रमितको संख्या भने पछिल्लो दिन बढिरहेको छ। यस्तो अवस्थामा सरकारले लकडाउन अवधिको सदुपयोग नगरी लकडाउनलाई मात्रै जोड दिएको भन्दै विरोध सुरु भएको छ। हेरौँ बाँकी समाचार। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि सरकारले लकडाउन लागू गरेको आज 70औं दिन। सुरुवाती दिनमा कोरोना संक्रमितको संख्या खासै देखिए पनि पछिल्लो समय संक्रमितको संख्या दिनदिनै बढिरहेको छ। यो सामग्री तयार पार्दासम्म संक्रमितको संख्या 1572 जना पुगेको छ। यो बीचमा 8 जनाले ज्यान गुमाएका छन्। संक्रमितको संख्या बढिरहेको भन्दै सरकारले जेठ मसान्तसम्म लकडाउन गर्ने निर्णय गरेको छ। तर पछिल्लो समय सरकारको समयावधि थप गरेपछि यसको विरोध हुन थालेको छ। सरकारले लकडाउन अवधिको सदुपयोग नगरी लकडाउनलाई मात्रै जोड दिएको भन्दै विरोध सुरु भएको हो। छिमेकी मुलुकबाट आउनेहरूलाई राम्रो क्वारेन्टाइनको व्यवस्था नगरेको, सीमामा कडाई नगरेको, लुकीछिपी आएका र भागेकाहरूको ट्रेसिङ नगरेको, कोरोना टेस्टलाई तीव्रता नदिएको तथा अन्य स्वास्थ्य उपचारमा ध्यान नदिएको भन्दै सरकारी कदमको विरोध भइरहेको छ। विगत 2 महिनादेखि लकडाउनले उद्योग, कलकारखाना, व्यापार, व्यवसाय ठप्प रहेका छन्। यसले गर्दा सामान्य सर्वसाधारणदेखि ठूला उद्योगीहरूको जनजीवन समेत कष्टकर बन्न पुगेको छ। सरकारले कुनै पनि विकल्प बिना नै 2 महिनाभन्दा बढी सारा मुलुक बन्द गर्दा कोरोना भाइरसले भन्दा बढी सर्ने नसर्ने अरू रोग र भोकले मर्ने चिन्ता र चेतावनी सर्वसाधारण तथा विज्ञहरूले बताउन थालेका छन्। पछिल्लो समय संसददेखि सामाजिक सञ्जाल र कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका सदस्यहरू, अर्थमन्त्री र स्वास्थ्य मन्त्रीले समेत लकडाउनको ढाँचा बदलेर जानुपर्ने बताउँदै आएका छन्। विज्ञहरूले तथा उपभोक्ता अधिकार कर्मीहरूले समेत अब लकडाउनको मोडालिटी परिवर्तन नगरे कोरोनाले भन्दा पनि अन्य जटिलता थपिँदै जाने बताउँदै आएका छन्। यसले गर्दा विभिन्न व्यवसायीहरू तथा सर्वसाधारणहरूले सरकारको यो कदमप्रति रुष्ट हुँदै सडकमा आउने चेतावनी समेत दिन थालेका छन्। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 नियन्त्रण गर्न सरकारले लागू गर्दै आएको लकडाउन यही जेठ 20 गतेपछि खुकुलो गर्ने धेरैले अपेक्षा लिएको बेला शनिबार पुनः समय थप गरिएपछि व्यवसायीदेखि सर्वसाधारण आक्रोशित भएका हुन्। नेपाल अटोमोबाइल एसोसिएसन नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले लकडाउनले गर्दा मानिसहरूको दैनिकी दिन प्रतिदिन कष्टकर बन्दै गएको र उद्योग व्यवसाय चौपट भएको भन्दै तर यस्ता कुरालाई सरकार संवेदनशील नभएको बताए। छिमेकी मुलुक भारतमा पनि संक्रमणको अवस्था हेरेर लकडाउन खोकुलो पारिएको छ। त्यहाँ रेल र आन्तरिक हवाई सेवा यस अघि नै सञ्चालनमा ल्याइसकिएको छ। अब आजको टप 1 न्यूजको पालो। सरकारले लिपुलेक, लिम्पिया, धुरा र कालापानी सहितको अध्यावधिक नक्सा सार्वजनिक गरिसँगै कार्यान्वयनमा ल्याइएको छ। तर प्रचलित निशान छापमा उक्त अध्यावधिक नक्सा प्रयोगका लागि भने संविधान संशोधनको आवश्यक छ। त्यसैले हाल संविधान संशोधन प्रस्ताव राजपत्रमा प्रकाशित गरिएको छ। अब संविधान संशोधनको प्रक्रिया कसरी अघि बढ्नेछ त हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। संविधान संशोधन गर्न बनेको विधेयक राजपत्रमा प्रकाशित गरिएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले पेश गरेको नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक राजपत्रमा प्रकाशित गरिएको हो। आइतबार राजपत्रमा प्रकाशित सूचनामा भनिएको छ, नेपालको संविधानको धारा 274 को उपधारा 2 बमोजिम सम्वत 2077 साल जेठ 18 गते प्रतिनिधि सभामा पेश भएको नेपालको संविधान संसदमा पेश भएको संविधानलाई संशोधन गर्न बनेको विधेयक सोही धाराको उपधारा 3 बमोजिम सर्वसाधारण जनताको जानकारीका लागि प्रकाशन गरिएको छ। नेपालको संविधानको धारा 274 को उपधारा 3 को 2 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने व्यवस्था गरिएको छ। अब होइन, यसमा एउटा के हो भने संविधानको धारा 74 मा संविधान संशोधनको बारेमा बन्दोबस्त गरिएको छ। अब त्यो बन्दोबस्त अनुसार के हो भने यदि कुनै प्रादेशिक सीमाहरूको हेरफेरको कुरा छ, प्रादेशिक विषयवस्तुसँग सम्बन्धित केही कुरो छ भने
त्यो प्रोसेस चाहिँ अलिकति कम्प्लिकेटेड छ, किनभने सम्बन्धित प्रदेशहरूको पनि त्यसमा कन्सेन्ट चाहिन्छ, त्यहाँको विधायिकाले पनि त्यसलाई पास गर्नुपर्ने हुन्छ। तर अब यो के हो भने अब सङ्घीय मामला हो, यो त सङ्घीय मामला हो। त्यस निम्ति के हो भने सङ्घीय मामला भएको नाताले अब 274 को जुन बनोट छ त्यसले के भन्छ भने यसलाई चाहिँ सार्वजनिक गर्नुपर्छ। संविधान संशोधनको जुन विधेयक छ त्यो राजपत्रमा प्रकाशित भइसकेको छ, विदिन 30 डेज गर्नुपर्नेमा त्यसमा जे होस् तत्कालै प्रकाशित भयो। अब के हो भने यसको प्रोसेस के हो भने 2/3 मेजोरिटी दुईटै हाउसको कायम रहेको हाल जुन सङ्ख्या कायम छ त्यो सङ्ख्यामा यदि 2/3 मेजोरिटी हुन्छ भने त्यो चाहिँ त्यो विधेयक चाहिँ द्याट विल बी द पार्ट अफ द कन्स्टिट्युसन। त्यो चाहिँ विधेयक चाहिँ के छ भने संविधानको हिस्सा हुन्छ। खाली के छ भने त्यो पास भइसकेपछि प्रेसिडेन्ट कहाँ जान्छ र प्रेसिडेन्टले चाहिँ त्यसमा आफ्नो कन्सेन्ट विदिन 15 डेज 15 दिनभित्र राष्ट्रपतिले त्यसमा आफ्नो सिल लगाएपछि त्यसको प्रमाणीकरण गरेपछि त्यो विधेयक चाहिँ के छ भने औपचारिक रूपमा पार्ट अफ द कन्स्टिट्युसन हुन्छ। अब मन्त्री तुम्बा आम्फेले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेपछि सैद्धान्तिक छलफल सुरु हुनेछ। त्यसपछि विधेयकमाथि सांसदले प्रश्न उठाउनेछन्। सांसदले उठाएका प्रश्नको मन्त्री तुम्बा आम्फेले जवाब दिने कार्यक्रम हुनेछ। मन्त्रीले जवाब दिएपछि सैद्धान्तिक छलफल सकिनेछ। सैद्धान्तिक छलफल सकिएपछि मात्र विधेयक संसदमा संशोधनका लागि योग्य हुनेछ। संसदमा प्रस्ताव दर्ता भएपछि समितिमा पठाउने वा संसदमा नै छलफल गर्ने भन्ने विषयमा पुनः छलफल गरिनेछ। त्यसपछि विधेयकमा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउन पाउनेछन्। विधेयकमा सांसदले संशोधन प्रस्ताव धेरै दर्ता गराएमा समितिमा पठाइनेछ भने संशोधन प्रस्ताव कम परे वा संशोधन नै नपरे प्रतिनिधि सभामा नै पेश गरी पारित गर्ने प्रक्रिया सुरु हुनेछ। प्रतिनिधि सभाबाट विधेयक पारित भए राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाका सांसदले संविधान संशोधन विधेयकमाथि प्रश्न गर्नेछन्। राष्ट्रिय सभाका सांसदले उठाएको प्रश्नको मन्त्री तुम्बा आम्फेले जवाब दिएपछि राष्ट्रिय सभाबाट पनि पारित हुनेछ। राष्ट्रिय सभाबाट पारित भएपछि राष्ट्रपतिले प्रमाणित गर्नुपर्दछ। राष्ट्रपतिले प्रमाणित गरेपछि राजपत्रमा प्रकाशित हुनेछ। राजपत्रमा प्रकाशित भएपछि संविधान संशोधन हुनेछ। यो संविधान संशोधनको नियमित प्रक्रिया हो, तर सरकारले संविधान संशोधन विधेयक फास्ट ट्र्याकबाट अगाडि बढाउने पक्षमा छ। अब होइन, वास्तवमा के हो भने यसमा धेरै अब किनभने एउटा ड्यू प्रोसेसमा गरे हुन्छ, आतिनुपर्ने कुरा केही पनि छैन। किनभने एउटा मैले के देखिरहेको छु भने एउटा नेसनल कन्सेन्सस छ। त्यस निम्ति संविधान एउटा प्रक्रिया पुर्याएर गर्दा हुन्छ। अहिले यसमा धेरै फास्ट ट्र्याक गरिरहनुपर्ने आवश्यकता छैन र तर अनावश्यक ढिलाइ पनि गर्नु हुँदैन। तर अब अहिले त्यत्रो चाहिँ के छ भने किनभने अहिले एउटा सबैलाई एउटा समेटेर प्रक्रिया पुर्याएर त्यो गर्दा केही फरक पर्दैन जस्तो लाग्छ मलाई त। गत जेठ 5 मा बसेको मन्त्री परिषदको बैठकले नयाँ नक्सा जारी गर्ने प्रस्ताव पारित गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गत जेठ 7 मा नेपालको राजनीतिक एवं प्रशासनिक नक्सा सार्वजनिक गरेकी थिइन्। नयाँ नक्सा जारी भएसँगै नेपालको संविधान 2072 को अनुसूची 3 मा रहेको निशान छाप परिमार्जन गर्न संविधान संशोधन गर्न लागिएको हो। गत जेठ 9 मा कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा आम्फेले संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता गरेकी थिइन्। त्यस्तै आइतबारको प्रतिनिधि सभाको बैठकमा संविधान संशोधन सम्बन्धी प्रस्ताव पेश गरिएको थियो। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।